Hello students, good morning. Welcome to our channel Maths Doctor. मैले अघिल्लो एपिसोडमा के पढाएँ? फंक्सन के हो, यसको टाइप्सको बारेमा, डोमेन रेन्ज प्री इमेजको बारेमा, अर्को फंक्सन हो कि हैन भनेर चेक गर्ने एउटा भर्टिकल लाइन मेथड पढाएँ। आज के पढाउँछु भन्दा इन्भर्स फंक्सन र यसको अरु कुरो पनि म राख्न चाहन्छु। पहिला इन्भर्स फंक्सन के हो भनेर जानु। जस्तो इफ f a to b, यसको अर्थ के हो भन्दा कुनै पनि f भनेको फंक्सन a बाट b मा गएको। जस्तो फर्स्ट a बाट b मा गएको, यो a बाट b मा गएको फंक्सन। If f a to b be the one-to-one onto function, then the function obtained by interchanging the role of x and y is known as inverse function. यहाँ के भन्नु भन्दा कुनै पनि फंक्सनको x र y को रोललाई चेन्ज गरेर यदि नयाँ फंक्सन बन्छ भने त्यो फंक्सनलाई चाहिँ हामी के भन्छौं? इन्भर्स फंक्सन भन्छौं। जस्तो यहाँ के छ, एउटा फंक्सन छ जुन a बाट b मा गएको फंक्सन छ। जस्तो हेर्नु, सपोज a 1 2 3 हो, b 2 3 4। अब याद गर्नु, यो 1 को इमेज 2 हो, 2 को इमेज 3 हो र 3 को इमेज 4 भने अब यसको या भन्नुको अर्थ यो x हो, यो y हो। हामीलाई याद छ। जस्तो यसको यसलाई हामीले फंक्सन इक्वल टु लेख्ने छौं लिस्टिङ मेथडमा 1 to 1 को रिलेसन टु 2 को 3 सँग छ रिलेसन, 3 को सँग छ 4 सँग रिलेसन छ। भन्नुको अर्थ यसलाई लिस्टिङ मेथडबाट देखाउँदा यस्तो हुँदो रहेछ भने यो अगाडिको एलिमेन्ट त x एलिमेन्ट हो, पछाडिको एलिमेन्ट के हो त y एलिमेन्ट हो। भनेपछि यो a मा आउने x एलिमेन्ट रहेछ भने b मा आउने के रहेछ त y एलिमेन्ट। यो इमेज चाहिँ के हो त y हो। अब इन्भर्स फंक्सन भनेको के हो त भन्दा त्यही y लाई x को ठाउँमा राख्ने र x लाई y को ठाउँमा राख्दा जुन नयाँ एउटा फंक्सन बन्छ त्यसैलाई हामी के भन्छौं? इन्भर्स फंक्सन। जस्तो यो एउटा फंक्सन हो, यो फंक्सन हो। अब यो फंक्सन फ्रम a to b हो। अब यसलाई चाहिँ b to a बनाइदियो भने त्यो त्यसलाई इन्भर्स फंक्सन भन्छ। जस्तै हेर्नु त, यो b लाई पछाडिकोलाई अगाडि ल्याए, अगाडिकोलाई पछाडि लगे। अब के हुन्छ त, b मा 2 3 4 थियो, 2 3 4, a मा 1 2 3। भनेपछि सबै y को जति केमा ल्याइयो, x मा ल्याइयो र सबै x को जति कहाँ लग्यो, y लाई लग्यो। भनेपछि x र y को रोललाई टोटली चेन्ज गरियो। अब यहाँ हेर्नुस् त, अघि 1 को के थियो, इमेज 2 थियो, तर अहिले यो फंक्सन हेर्ने भने 2 को के भयो त 1 मा गयो, उल्टो भयो भने यो चाहिँ अब के भयो त इन्भर्स भयो, इन्भर्स फंक्सन भयो। त्यसो भए हामीले के अहिले पढ्यौं भन्दा इन्टरचेन्जिङ द रोल अफ x एन्ड y इज नोन एज इन्भर्स फंक्सन भन्यौ। के x र y लाई इन्टरचेन्ज गर्दा इन्भर्स फंक्सन हुन्छ त? यसको बारेमा सबै फंक्सनको इन्भर्स फंक्सन डिफाइन हुन्छ। यस याद गर्नुपर्ने कुरा मैले अन्डरलाइन गरेको छु। फंक्सन कस्तो हुनुपर्छ भन्दा 1 to 1 onto 1 to 1 onto फंक्सन छ भने मात्र त्यसको के हुन्छ त इन्टरचेन्ज गरेर बनेको फंक्सन चाहिँ इन्भर्स फंक्सन हुन्छ। अरुको कुनै पनि फंक्सनको इन्भर्स फंक्सन हुँदैन। के रहेछ, 1 to 1 onto फंक्सन छ भने मैले 1 to 1 onto भनेको अस्ति नै पढाइसकेँ। जस्तो 1 to 1 onto यो 2 3 4, यहाँ केही खाली रहेन भने यस्तोलाई सिंगल इमेज सिंगल प्री इमेज छ भने के हुन्छ 1 to 1 हुन्छ। जस्तो 2 को पनि एउटा मात्रै प्री इमेज, 3 को पनि एउटा मात्रै प्री इमेज सिंगल प्री इमेज, 4 को पनि सिंगल प्री इमेज। सिंगल प्री इमेज भएको फंक्सनलाई हामी के भन्छौं? 1 to 1 भन्छौं। 1 to 1 पनि मात्रै लेखा छैन मैले, यहाँ 1 to 1 onto लेखेको छु। onto को अर्थ के हो त भन्दा यहाँ केही खाली नहुनु, यहाँ कुनै पनि एलिमेन्ट खाली छैन भने यस्तोलाई हामी के भन्छौं? onto भन्छौं। हो यस्तो फंक्सनको मात्र, यस्तो टाइपको फंक्सन 1 to 1 यो फंक्सन कस्तो हो 1 to 1 हो र यहाँ केही खाली नभएपछि के पनि हो onto यो फंक्सन भने। अब यस्तो फंक्सन भएमा मात्र के हुन्छ भन्दा यसको इन्भर्स फंक्सन के हुन्छ पत्ता लाग्छ। जस्तै म तपाईलाई अरु एक्जाम्पल दिन्छु। यो अहिले यति त बुझ्नुभयो नि फंक्सन कस्तो हुनुपर्ने रहेछ इन्भर्सको लागि। फंक्सन 1 to 1 onto हुनुपर्ने रहेछ। 1 to 1 onto छ भने मात्रै बल्ल x र y को रोललाई इन्टरचेन्ज गरिसकेपछि के फंक्सन आउँछ? इन्भर्स फंक्सन आउँछ। जस्तो यो f फंक्सनलाई f ले डिनोट गर्यो भने इन्भर्सलाई f
-1 पावरमा -1 जसले चाहिँ इन्भर्स रिप्रेजेन्ट गर्छ। ल त्यसो भए अरु इन्भर्स फङ्सनलाई डिफाइन गर्ने अरु इक्जाम्पल पनि लिदियौँ। जस्तो एउटा फङ्सन छ f इक्वल टु 1 2 2 3 3 4 1 2 2 3 3 4 एउटा फङ्सन छ। ल यसको डायग्राम बनाऊ र अर्को g भन्ने फङ्सन छ। g भन्ने फङ्सन यो अर्को फङ्सन, यो एउटा g फङ्सन हो, यो f फङ्सन हो। अब यी दुईटै फङ्सनको अब हामीले यतिकै एन्सर गर्ने हो भने के हुन्छ, यसको f इन्भर्स। अब f इन्भर्स भनेको कति हुन्छ, जस्तो यो मात्रै हेरेर हामीले थाहा पाउनु पनि सक्छौँ। यसको इन्भर्स के हुन्छ भन्दा 2 1 3 2 4 3। ल हेर्नु त, अब यसको g इन्भर्स अघि यास र y को रोललाई चेन्ज गर्दा भनेपछि यहाँ के आउने भयो त, 2 1 2 3 2 हेर्नुस् है, 3 2 3 4 3 4 6 5। ल यो चाहिँ जी इन्भर्स भयो। अब हामीले केही नबुझिकन गर्यौँ भने यस्तो हुन्छ। अब यहाँ हेर्नुहोस्, यसको डायग्रामेटिक वेबाट हेरौँ त, यो f फङ्सन हो, के छ 1 को 2 सँग छ रिलेसन, 2 को 3 सँग छ, 3 को 4 सँग छ। हेर्नु त यो 1 to 1 पनि हो र के हो on to पनि हो। यहाँ केही खाली छैन, on to हो, सिंगल प्रिमेज छ। यो के हो त 1 to 1 on to भयो। अब यसको इन्भर्स निकालौँ। अब यसको f इन्भर्स के हुने भयो, अब यसलाई 2 3 4 यहाँ हेर्नुहोस् है, 2 3 4 1 2 3 यता राख्थ्यौँ, 1 2 3। अब के भयो त, यो फङ्सन यो पनि डिफाइन छ, यो पनि फङ्सन हो। फङ्सन हुनलाई सधैँ के याद गर्नु पर्यो, अगाडि खाली हुनु भएन, प्रत्येकको एक एक लाइन जानु पर्यो। यो पनि फङ्सन हो, यो पनि फङ्सन हो भनेपछि यसको चाहिँ इन्भर्स फङ्सन डिफाइन हुँदो रहेछ। यो कुन फङ्सन भएर 1 to 1 on to फङ्सन भएर यसको इन्भर्स फङ्सन डिफाइन भयो। कुन फङ्सनको हेर्नुहोस्, यो 1 नम्बरको या फङ्सनको मैले देखाएको पहिला फङ्सन यस्तो थियो, यसलाई इन्टरचेन्ज गर्दाखेरि कस्तो भन्यो, यस्तो भन्यो, योलाई चाहिँ हामी के भन्छौँ इन्भर्स फङ्सन। अब जी को पनि हेरौँ, यस्तै गरी जी को पनि हेरिहालौँ त, यसलाई पनि यस्तै गरी देखाइदिउँ। यसलाई जी फङ्सन के छ, 1 को रिलेसन 2 सँग छ, 2 को रिलेसन कतिसँग छ 3 सँग छ, 4 को रिलेसन पनि 3 सँग छ। भनेपछि यहाँ 3 दुईटा लेखिँदैन, एउटा मात्रै लेखिन्छ। अनि अर्को 5 को रिलेसन कोसँग छ 6 सँग छ। यस्तो फङ्सन छ हेर्नुहोस्, यो फङ्सन हो कि हेर्नुहोस् त, मैले फङ्सनको डिफिनेसन कन्सेप्ट बुझाउन दिने भनेको छु। फङ्सन हुनलाई दुई कुरा चाहिन्छ, मैले फेरि पनि एकचोटि दोहोऱ्याएँ। एउटा यहाँ कुनै खाली हुनु भएन, सबैको रिलेसन हुनु पर्यो यो सेटको, फर्स्ट सेटलाई मात्रै हेर्ने, र सेकेन्डमा प्रत्येक लाइनबाट एक एक हाँगा जानु पर्यो, एक एक लाइन जानु पर्यो। 1 बाट पनि एउटै लाइन छ, 2 बाट पनि एउटै छ, 4 बाट पनि एउटै छ, 5 बाट पनि। इट इज अ फङ्सन। कस्तो फङ्सन हो यो, मेनी टु 1। यी धेरैबाट एउटामा गयो, यी दुईटाबाट एउटामा गयो भने यस्तोलाई मेनी टु 1 फङ्सन भन्छ। तर यो अन टु चाहिँ अन टु नै हो पनि, यहाँ केही खाली छैन भने यो कस्तो हो अन टु। अब यसलाई इन्टरचेन्ज गरिदिउँ त, ल योलाई ठ्याक्कै उल्टाइदिउँ। जस्तो यो उल्टिँदा अगाडि के आयो 2 3 6 आयो, अब उता कति आयो 1 2 3 4 सरी 1 2 4 5। ल हेर्नुहोस्, अब यसलाई उल्टाइदिउँ। 2 कोसँग छ 1 2 सँग यस्तो थियो, अब 2 र 4 को कोसँग 3, 3 को कोसँग यहाँ हेर्ने त 2 बाट 1 मा गएको छ, तर 3 बाट कुनमा गएको छ, 2 मा पनि गएको छ, 4 मा पनि गएको छ, 2 मा पनि गयो, 4 मा पनि गयो। अब 5 बाट 6 मा गएको छ नि, अब उल्टो 6 बाट 5 हो। ल यहाँ हेर्नुहोस्, अब यो फङ्सन हो त। पहिलो कुरो फङ्सन हुन दुईटा, यहाँ खाली छैन, एउटा सेटिस्फाई, ओके इट इज फङ्सन। एउटा मात्रै हेर्ने हो तर दुईटा हेर्नुपर्छ फङ्सन हेर्न भनेपछि के हुन्थ्यो त भन्दा, दोस्रो भनेको प्रत्येक इलिमेन्टबाट 1 1 लाइन जानुपर्छ। यी 2 बाट त 1 लाइन गएको छ, 6 बाट पनि 1 लाइन गएको छ, तर यो 3 बाट कतिवटा गयो त 2
दुईटा लाइन गयो भनेपछि त अब यो फङ्सन हुनै सकेन भनेपछि यसको इन्भर्स फङ्सन डिफाइनै हुन सकेन भनेपछि यो कुन फङ्सन हो भन्दा मेनी टु वान भयो। मेनी टु वान फङ्सनको चाहिँ इन्भर्स फङ्सन निकाल्न खोज्यो भने त यस्तो फङ्सनै डिफाइन नट फङ्सन। यो फङ्सनै होइन, फङ्सनै सेटिस्फाई होइन भनेपछि इन्भर्सको कुरै छोड्नु, इन्भर्स फाइन्ड गर्ने भएन। अब हामीले योबाट के जान्यौँ भन्दा इन्भर्स फङ्सन त्यस्तो फङ्सन रहेछ जुन फङ्सन चाहिँ 1 to 1 फङ्सनलाई फङ्सनको 1 to 1 अनटुको फेरि 1 to 1 मात्रै भनेर भयो भने इन्टु भइदियो। यदि यहाँ भ्यालु छ भने त्यसलाई उल्टाउँदाखेरि रिलेसनै हुँदैन, एउटा त्यत्तिकै खाली हुन्छ, त्यो पनि फङ्सन हुँदैन। जस्तो यसको पनि अर्को पनि इक्जाम्पल दिन्छु। जस्तो 1 2 3 ABCD जस्तो यो 1 to 1 हो, हेर्नु त यो फङ्सन हो 1 to 1 फङ्सन हो, तर कस्तो हो त यो इन्टु 1 to 1 इन्टु। किन इन्टु भन्दा यहाँ एउटा रिलेसनै नभएको एलिमेन्ट छ सेकेन्डमा भने यसलाई इन्टु भन्छ, यहाँ केही थिएन भने अनटु हुन्थ्यो। अब यसलाई उल्टाइदिउँ त इन्टरचेन्जिङ द रोल अफ एक्स एन्ड वाइ गरिदिउँ ल। भनेपछि अब यो बी भयो यो ए भयो, बीमा ABCD 1 2 3। अब हेर्नुहोस् ए को 1 बी को 2 सी को 3। अब डी को त यहाँ रिलेसनै छैन। अब फङ्सन हुनलाई के भन्नु पर्छ, अब त यो फङ्सनको लागि यो फर्स्ट सेट भयो, अघि यो फर्स्ट सेट थियो अहिले यो फर्स्ट सेट भयो। अब फर्स्ट सेटको नै इलिमेन्ट यो बाँकी रहेपछि के भएन, फर्स्टमै फङ्सन भएन भनेपछि यसलाई उल्टायो भने यसलाई यसमा एक्स र वाइलाई इन्टरचेन्ज गर्यो भने के नहुने रहेछ त भन्दाखेरि फङ्सनै डिफाइन नहुने रहेछ। त्यही भएर इन्भर्स फङ्सन डिफाइन हुनलाई पहिलो इन्भर्स फङ्सन डिफाइन हुनलाई चाहिँ 1 to 1 अनटु यो एकदम ध्यान दिनुपर्ने कुरा यो भयो भने मात्र अनि एक्स र वाइको रोललाई इन्टरचेन्ज गर्दा मात्रै के आउँछ त इन्भर्स फङ्सन आउँछ। क्लियर? ओके ल, यति भएपछि इन्भर्स फङ्सन पनि हामीले बुझ्यौँ, के गरी लेख्ने रहेछ भन्ने पनि बुझ्यौँ। जस्तो अघि मैले इक्जाम्पल बताइसकेँ 1 2 2 3 3 4 ल एउटा फङ्सन हो भने एफ इक्वल टु यति छ भने अब यसको एफ इन्भर्स के गरी हुने रहेछ भन्दा 2 1 उल्टाइदिने 3 2 4 3। अब सक्नुहुन्छ ल। अब यसको यो त टेबुलेसन मेथडबाट भयो। अब हामी थोरै एक्सप्रेसन अल्जेब्रिक एक्सप्रेसन भएको फङ्सन हेरौँ। अब हामीले इन्भर्स फङ्सन पढ्यौँ, कस्तो फङ्सनको इन्भर्स फङ्सन डिफाइन हुने रहेछ 1 to 1 अनटु भयो भने मात्रै त्यसको के हुन्छ इन्भर्स फङ्सन हुन्छ, अरू कुनैको इन्भर्स फङ्सन हुँदैन। र त्यसो भए अब हामीले एक्सर्साइजतिर जाउँ, जस्तो कस्तो कस्तो टाइपको क्वेसन आउँछ भनेर। अब यहाँ के भन्नु भन्दा इफ f(x) = 3x - 4/5 के रे f(x) = 3x - 4/5 यति दिएको छ। फाइन्ड चाहिँ के भनेको छ भन्दा f3 पत्ता लगाऊ रे, f2x - 3 पत्ता लगाऊ रे, f इन्भर्स x पत्ता लगाऊ रे। अब यो f इन्भर्स x भनेको अघिको पढेको इन्भर्स फङ्सनको। अब फर्स्टमा सल्युसनतिर जाउँ, के दिएको छ त्यसलाई सारौँ। त्यसलाई के भनिन्छ गिवन f(x) = 3x - 4/5 ल यो f(x) छ। अब हेर्नु त f3 को अर्थ यहाँ हेर्नु f3 = what भनेको छ, f3 = what भनेको छ, ठीक छ। अब यहाँ हेर्नु यीबाट यतिकैबाट थाहा हुन्छ यहाँ x को ठाउँमा कति आयो 3 आयो भन्नुको अर्थ जहाँ x छ त्यहाँ 3 राख भनेको। जस्तो कति हुने रहेछ त 3 f3 = 3। अब यो x को ठाउँमा जब x को ठाउँमा 3 आउँछ यहाँ 3 यो x को ठाउँमा 3 आउँदाखेरि अब यहाँ x को ठाउँमा पनि कति नै आउनु पर्यो 3 नै आउनु पर्यो, x त एउटै हो ल। f3 = 3 × 3 - 4/5 भनेपछि कति हुने भयो त 3 3 जा 9 9 - 4 भनेको 5 5/5 भनेको 1, ठीक छ। अब अर्को त्यस्तै गरी यहाँ यो f3 भनेको रेन्ज पनि हो है। जस्तो f3 को अर्थ x को ठाउँमा 3 लेख्यो नि, त्यही भएर यो x को ठाउँमा 3 लेख्दा जे भ्यालु आउँछ त्यो चाहिँ रेन्ज हो भनेपछि यो यसको इमेज हो। रेन्ज भनेको त इमेज हो भनेपछि यो 3 जब x3 हुन्छ त्यति बेला रेन्ज y कति आउँछ 1 आउँछ भनेको। त्यसैले सबै अरू एउटा भ्यालु लेख्थ्यौँ f4 भन्यो भने के हुन्छ त x को ठाउँमा 4 राख्दा 3 × 4 - 4/5 4 3 जा 12 12 - 4 भनेको कति हुन्छ 12 - 4 भनेको 8/5।
जस्तो यदि यहाँ 4 राख्ने हो भने यता कति आउनु रहेछ 8/5 आउनु रहेछ यसको रिलेसन यस्तो यो चाहिँ के हो त रेन्ज हो अथवा इमेज हो यदि पुरै f(x) भनेको हाम्रो y पनि भन्छ यसलाई किन भन्दा f(x) भनेको रेन्ज हो रेन्ज भनेको मैले अहिले भने नि f3 मात्रै भनेको रेन्ज हैन नि फेरि 3 त x को भ्यालु हो तर f3 भनेको चाहिँ के हो त रेन्ज हो f4 भनेको पनि रेन्ज हो रेन्जलाई हामीले y ले डिनोट गर्छौं यो हाम्रो जुन भ्यालु आयो त्यो y को भ्यालु ल एउटा मेट्यो है यो f3 को भ्यालु अब त्यसैगरी f2x -3 को इक्वल टु वाट भनेको छ अब यहाँ हेर्नुस् त f(x) x को ठाउँमा कति आयो 2x - 3 भनेपछि अहिले जस्तो अघि x को ठाउँमा 3 आउँदा यहाँ लगेर 3 राख्थ्यौं भने अब यो x को ठाउँमा अहिले कति आउँछ 2x - 3 आउँदाखेरि यहाँ पनि लगेर 2x - 3 राख्ने अरु जस्ताको तस्तै भनेपछि अब यो 3 e को 3 हो x को ठाउँमा चाहिँ यो ब्र्याकेटमा जे आउँछ त्यही लगेर राख्दिने 2x - 3 माइनस 4 छँदैछ बाइ 5 इक्वल टु कति हुने भयो 3 2 जा 6 6x minus 3 3 जा 9 minus 4/5 भनेपछि कति भयो त 6x minus 13/5 यो आन्सर भयो यदि यहाँ न्यूमेरिकल भ्यालु छ न्यूमेरिकल भ्यालु आउँछ अल्जेब्रिक भ्यालु छ भने अल्जेब्रिक भ्यालु आउँछ ठीक छ अब अर्को थर्डमा छ अब चाहिँ हाम्रो अघि पढेको इन्भर्स फंक्सनको कुरा अब अघि मैले भनिसके f(x) भनेको के हो त के हो रे यो रेन्ज हो रे अथवा इमेज हो रे रेन्ज हो भने हामीले के लेट गर्न पाइयो y इक्वल टु 3x - 4/5 लेख्न पाइयो ठीक छ अब हामीले के पढेको थियौ अघि इन्भर्स फंक्सनमा द फंक्सन obtained by interchanging the role of y यो त अलरेडी फंक्सन भनेर देखेकै छ हामीले फंक्सन हो कि हैन भनेर चेक गरिरहनु पर्यो अब यो फंक्सन हो भने यसको इन्भर्स फंक्सन के हुन्छ भन्दा अब अघि इन्भर्स फंक्सन पत्ता लगाउने तरिका त पढिहाल्यौं के गरी x र y को रोललाई इन्टरचेन्ज गर्ने भनेपछि अब यहाँ के गर्ने x को ठाउँमा y लेख्ने y को ठाउँमा x लेख्ने तर फंक्सन सधैँ के को फर्ममा हुन्छ y को फर्ममा हुन्छ f(x) भनेकै y हो y इक्वल टु भन्नेमा हुनुपर्छ सधैँ फंक्सन भनेको सधैँ y इक्वल टु अब त्यसो भए अब यो y इक्वल टु हो भने अब यसलाई इन्टरचेन्ज गर के को लागि भन्दा फर इन्भर्स फंक्सनको लागि के लेख्ने interchanging the role of x and y what we get भन्दा interchanging the role गरिसकेपछि x को ठाउँमा को y को ठाउँमा को लेख्न पाइयो x लेख्न पाइयो राइट अब x को ठाउँमा चाहिँ को लेख्न पाइयो y लेख्न पाइयो 3y - 4 अन्तत x y छैन त्यही दुईटा s को ठाउँमा y y को ठाउँमा x s को ठाउँमा अब के हुन्छ यो 3y - 4 इक्वल टु 5x भयो क्रस मल्टिप्लाई गरिदिएको ठीक छ नभए यस्तो गरिदिएको यो र यो गरिदिएको यो र यो गरिदिएको ठीक छ अब यहाँ हेर्नु फंक्सन सधैँ y को फर्ममा हुन्छ y इक्वल जस्तो तपाईलाई f इन्भर्स x इक्वल टु 3x + 5 छ भने यो f इन्भर्स x भनेको पनि के नै हो y नै हो y इक्वल टु कति हो त 3x + 5 त्यही भएर सधैँ इन्भर्स भनेकै y अगाडि आउने त हो नि हैन अब यहाँ हेर्नुस् त सधैँ फंक्सन अथवा इन्भर्स फंक्सन y को फर्ममा हुन्छ भने तपाईले अघि सुरुमा y थियो फेरि पनि y को इन्टरचेन्ज गर्नुस् फेरि y को भ्यालु निकाल्नु y निकाल्न के गर्ने y लाई सिंगल बनाइदिने सिंगल भनेको एक्लै राख्दिने यो उता लानुस् 5x + 4 भयो अब y को भ्यालु निकाल्न त नभए अरु यहाँ राखौ भने त y को भ्यालु आउँदैन हाम्रो यो नर्मल कुन तरिका भनेको 4 क्लासमा पनि पढेका छौं यस्तो तरिका त छैन इक्वेसन सल्भ गर्ने क्लास 4 देखि छ अब यहाँ हेर्नु त y इक्वल टु कति हुने भयो त भन्दा 5x + 4/3 हेर्नु अघिको y र अहिलेको y एउटै छ छैन किन छैन भन्दा अघिको y फंक्सन हो भने अहिलेको भनेको इन्भर्स हो किनभने हामीले त x र y लाई त के गरिसक्यौं इन्टरचेन्ज गरिसकेपछि त अब त इन्भर्स फंक्सन आउँछ त्यसैले अबको अघिको y फंक्सन हो भने अबको y चाहिँ f इन्भर्स x इन्भर्स फंक्सन हो इन्भर्स फंक्सन इक्वल टु चाहिँ अब कति आयो त भन्दा यही आयो कति सजिलो हेर्नुस् त केही पनि गर्नु नपर्ने छ ओके न कन्सेप्ट क्लियर प्रब्लम सल्भड ठीक छ सजिलो याद गर्नुपर्ने फंक्सन भनेको सधैँ फंक्सन y को फर्ममा हुन्छ किन भन्दा यो रेन्ज हो f(x) भनेको रेन्ज हो ठीक छ नि अब यो f इन्भर्स x भनेको पनि इन्भर्स को रेन्ज हो यो ठीक छ त्यसो भएपछि फंक्सन अथवा इन्भर्स फंक्सन दुवै y को फर्ममा हुन्छ त्यही भएर सुरुको फंक्सनलाई y इक्वल टु यति मान्ने त्यसपछि इन्टरचेन्ज गरिसकेपछि के आयो
फेरि पनि y कै भ्यालु निकाल्ने, याक्सको होइन y कै निकाल्ने। y को भ्यालु निकाल्नलाई जे निकाल्नु छ त्यो एक्लो राख्नुपर्छ। जस्तो थाहा छ नि हामीले पढेका छौँ 2x - 5 = 5 छ भने अब यो याक्सको भ्यालु निकाल्न के गर्ने, यसलाई एक्लै राख्थ्यौँ अनि यो 5 लाई उता लाँदा 5 + 5 हुन्थ्यो, 2x = 10 हुन्थ्यो, यो मल्टिप्लाई छ उता जाँदा डिभाइड हुन्थ्यो, 10/5 भनेको 10/2 भनेको 5। यसरी गर्ने त हामीले बच्चादेखि सिकेको, यो पनि बच्चैको खेल हो। हामी ठुलो भएर के होला अब्बुई भनेको मात्रै हो, तर यो के हो त बच्चाकै खेल हो। लागेन लाग्यो नि त, ठ्याक्कै बच्चाको खेल हो। हेर्नु त के थियो र, यो अघि पनि y थियो, अहिले इन्टरचेन्ज गरिदिउँ त्यही y निकाल्दिउँ, घुमाइ फिराइ रुम्जाटार भने जस्तो हो क्या। y थियो फेरि नि y नै आयो, तर y किन चेन्ज आयो भने हामीले त इन्टरचेन्ज गरिसकेका छ, त्यही भएर उल्टो आयो। ठिक छ, भनेपछि यसैलाई भन्छ इन्भर्स निकाल्ने तरिका यही हो। भनेको थियो नि फाइन्ड f इन्भर्स x भनेको थियो, f इन्भर्स x आयो। अब अर्को एउटा इक्जाम्पल लियो भने त हामी क्लियर कट हुन्छौँ। अब बी नम्बर हेर्नु, जीवन, यो जीवन हो कि गिवन हो? जीवनमा गिवनको एकदम इम्पोर्टेन्ट छ, त्यही भएर यसलाई जीवन भन्दा नि केही फरक चाहिँ पर्दैन, तर लेख्न चाहिँ जे नलेखौँ जी नै लेखौँ है। सल्युसन डी को सल्युसन f(x) = कति, यसमा त इन्भर्स मात्रै, अरू मैले अननेसेसरी अघि अरू कुरा के निकाल्ने उ भइसक्यो। यसमा अझै थपिदिन्छु ल, f इन्भर्स 3 = what, अर्को पनि थप्दैन है। अघि f(x) मा निकालिएको थियो f3 = what, अहिले f इन्भर्स 3 = what। ल अब हेर्नु गिवन के छ भन्दा f(x) = x - 2। ठिक छ, यसमा x does not equal to 2, यो 2 हुनु हुँदैन है। जब x 2 हुन्छ, 2 - 2 भनेको के हुन्छ, 0 समथिङ बाइ 0 भनेको इन्फिनिटी, त्यसको भ्यालु हुँदैन। सधैँ याद गर्नुपर्ने के डिनोमिनेटर डी माइनसमा सरी 0 हुनु हुँदैन, त्यही भएर यहाँ x को भ्यालु 2 पोसिबलै छैन, हुँदैन यसको अर्थ है। यदि x does not equal to 2 भन्नुको अर्थ के हो भन्दा यदि x को भ्यालु 2 राख्यो भने त यो त तल 0 हुन्छ, 0 राखेपछि के भयो त यो इन्फिनिटी भयो, समथिङ बाइ 0 इन्फिनिटी। ल अब यसमा यो मैले बुझाउनु मात्रै खोजेँ, केही आवश्यक होइन। f(x) = यदि फाइन्ड f इन्भर्स x छ भनेपछि अघि नै हामीले के भन्यौँ, फङ्सन सधैँ y को फर्ममा हुन्छ पहिला हो, y को फर्ममा हुन्छ भने यो भनेको सधैँ x भनेको y होइन है, f(x) भनेको चाहिँ y हो, यो पुरै भनेको y हो। यो f(x) लाई हामी रेन्ज भन्छौँ, किन भन्दा यसको भ्यालु निकाल्दा जे आउँछ, जस्तो f2 निकाल्दा के आयो त भन्दा 2/2 सरी f2 त पोसिबलै छैन, f4 = निकाल्ने भयो नि 4/4 - 2 = 4/2 = 2 भन्दा f4 को अर्थ के हो त भन्दा 4 मिलो कोसँग त भन्दा 2 सम्म, यो 2 त के हो, यो आएको 2 एन्सर भनेको रेन्ज हो। ठिक छ, भनेपछि f(x) भनेको सधैँ के हो त रेन्ज हो, तर x भनेको चाहिँ x डोमेन हो, x डोमेन हो, f(x) भनेको के हो त रेन्ज हो, त्यही भएर यसलाई y लेख्न मिलेको। x / x - 2, x पनि छँदै छ नि, हेर्नु त x भनेको डोमेन हो, x छँदैछ, f(x) भनेको के रहेछ त अब रेन्ज रहेछ, त्यतिकै पनि थाहा भइहाल्छ, दुईटै x त हुँदैन नि, डोमेन हो x र y हुनुपर्ने ठाउँमा। अब यो भन्नु र यो भन्नु एउटै हो, f(x) भनेको y हो, यो दिएकै छ। अब फर इन्भर्स के लेख्ने, इन्टरचेन्जिङ INTRCHANGING, हेर्नुहोस् है क्या खतरा राइटिङ छ। इन्टरचेन्जिङ द रोल अफ x and y, we get what we get, के पायौँ, केही पनि पाएनौँ, अब पो पाउँदैछौँ। यहाँ हेर्नुहोस् त, अब के पाउँछौँ भन्दा इन्टरचेन्ज गरिसकेपछि x को ठाउँमा y को ठाउँमा x पाउँछौँ भने x को ठाउँमा चाहिँ को पाउँछौँ y। अघि हामीले गरेको एउटा मात्रै x y भएको थियो, अहिले x दुईटा छ भनेपछि यी दुवै ठाउँमा चेन्ज हुन्छ। इन्टरचेन्जिङ द रोल अफ x एन्ड y भन्नु साथै एक ठाउँमा मात्रै चेन्ज गरेर त भएन, भयो त, भनेपछि माथिको पनि x मा नि y को, तलको x मा नि y भयो। अब हाम्रो फेरि के गर्ने त, अब इन्टरचेन्ज गर्ने, अन्तिममा फेरि घुमाइ फिराइ त्यही y मै पुग्ने, भनेपछि y ल्याउने। y कसरी ल्याउने भन्दा अब पहिला सिम्प्लिफाई गरौँ, सजिलो बनाऊ, सिम्प्लिसिटी क्रस मल्टिप्लाई कति हुन्छ, xy - 2x, यसलाई मल्टिप्लाई गर्दा इक्वल टु y भयो। ठिक छ, अब के गर्छौँ, यो y एकैतिर राखौँ,
वाइ एकैतिर राखेर वाइ चाउचाउ नबनाउने, फेरि वाइ सँगै राखेर वाइलाई एक्लो बनाइदिउँ। जस्तो वाइ दुईतिर भयो भने हाम्रो वाइको भ्यालु आउँदैन। जब वाइको भ्यालु निकाल्नु छ भने दुईतिर छ भने एकैतिर राख्ने। जस्तो एक्स वाइ, यो वाइ आउँदा माइनस वाइ इक्वल टु यो 2x उता जाँदा 2x, एक्सलाई एकतिर वाइलाई एकतिर, किनभने यहाँ वाइ दुईवटा भयो। अब यहाँ दुईटामा वाइ कमन लिदियो भने वाइ एउटा बन्यो कि बनेन? अघिसम्म दुईटा वाइ थियो, हेर्नुहोस् त। अब वाइ एउटा बन्यो इक्वल टु कति भयो त? 2x। अब हामीलाई घुमाइ फिराइ वाइ निकाल्ने भने हो। अब यहाँ मल्टिप्लाई भन्छ, उता जाँदा डिभाइड 2x अपन x - 1। ल हेर्नुहोस् त, अघिको fx कति थियो? अघिको वाइ कति थियो? x अपन x - 2 थियो भने अबको वाइ कति भयो त? 2x अपन x - 1। चेन्ज भयो, एउटै कहिले पनि हुँदैन, किनभने एउटै भयो भने त कामै भएन नि, इन्भर्स गरेको अर्थै भएन। त्यही भएर यो उल्टो हुनुको अर्थ के हो? उल्टो होइन, अर्कै हुनुको अर्थ, योभन्दा डिफ्रेन्स हुनुको अर्थ किन भन्दा x र y को रोलै चेन्ज भइसक्यो भनेपछि अब यस्तो दुईतिर y हुँदा के गर्नुपर्ने रहेछ? हामीलाई y को इन्टरचेन्ज गरेर पनि फेरि y नै निकाल्नु चाहिँ भन्दा y एक्लै छ भने त एक्लै गएको, दुईतिर छ अथवा दुईटा छ भने एकैतिर राखेर के गर्ने त? यसलाई एक्लो बनाउने। जस्तो xy - y भएपछि y कमन लिन मिल्यो, x - 1 रह्यो भनेपछि अब त अघिसम्म यहाँ पनि y थियो, यहाँ पनि y थियो, अब यहाँ एक्लो y भयो। अब y निकाल्न यहाँ इन्टु छ, उता जाँदा डिभाइड। अघिको y फङ्सनको y थियो भने अहिलेको y याफ इन्भर्स x को कति आयो त? 2x अपन x - 1। ल इन्भर्स फङ्सन त अब त जोसुकैले पनि निकाल्न सक्नुहुन्छ, राइट? अब त्यसो हो भने अब अर्को अझै के निकाल्नु भन्यो? याफ इन्भर्स 3। देयरफोर एगेन भन्दिउँ, यो म्याथमा एगेन, देयरफोर, गिभन। नाउ वी हेभ, यी एकदम म्याथमेटिक्सलाई स्विट बनाउने वर्ड्सहरू हुन्, यस्तो लेख्नुपर्छ। एगेन याफ, अब याफ इन्भर्स 3। अघि याफ 3 भन्दा हामीले फङ्सनमा लगेको थियो याफ 3 भनेपछि अघि याफ 3 हुँदा कहाँ लग्दिउँ? यो 3 लाई चाहिँ लगेर याफ x को x मा राखेको थियौँ भने अब याफ इन्भर्स 3 को अर्थ के हो त भन्दा यो 3 लाई लगेर चाहिँ याफ इन्भर्स को x मा राख्ने। यो याफ इन्भर्स x को ठाउँमा 3 आयो भने यो 3 लाई लगेर कहाँ राख्ने त भन्दा यही राख्ने। 2 × 3 अपन 2 - 1, 2 3 जा 6/1 इक्वल टु 6 एन्सर। ल यो भयो। अब एउटा अलिकति डिफ्रेन्ट टाइप्सको क्वेसन म गर्छु। जस्तो छ याफ इक्वल टु x अपन x - 2, x बिलोङ्स टु R। ल यस्तो छ। अब फाइन्ड के भन्यो? याफ इन्भर्स x भन्ने पनि हुन्छ, याफ इन्भर्स मात्रै लेख्नु हुन्छ, एउटै हो है कुरो। जस्तो तपाईलाई याफ भन्नु र याफ x भन्नु के हो त? एउटै हो भने याफ इन्भर्स भन्नु र याफ इन्भर्स x भन्नु पनि यी दुईटा के हो त? एउटै हो। अब यस्तो क्वेसन त हामीले पढेको थिएन, अघि थियो त? अघि त सिधै इक्वेसन दिएको थियो अथवा कोअर्डिनेट दिएको थियो। तर मैले दोस्रो इक्वेसन पढाउँदा के भनेको छु तपाईहरुलाई भन्दा याफ x इक्वल टु 2x - 5/3 आयो भने यो याफ x भनेको के हो त? y हो भनेर त भनेको छु नि, सही छैन भने त? याफ x भनेको y हो भने अब यहाँ y को यो त्यसैले फंक्सनै को रहेछ त? अब हामीले कोबाट गर्नुपर्ने भयो? यही y बाट। क्लियर? सल्युसन हेर्नुहोस् है त। अघि भर्खर मैले भनेको छु नि, याद छ नि, याफ x सधैँ के हो त? y हो, किन भन्दा यो नै याफ x चाहिँ के हो त? रेन्ज हो। त्यसो भए यहाँ y यो यास कोअर्डिनेट हो, यो y कोअर्डिनेट हो भनेपछि अब y इक्वल टु कति भयो? x अपन x - 2 भयो। ठीक छ? ठीक छ कि छैन हेर्नुस् त? ठीक छ। अब यो y अब यो नै याफ x रहेछ, त्यसो भए y भनेको फेरि याफ x पनि हो। अब इन्टरचेन्जिङ द रोल अफ x and y we get के हुन्छ त भन्दा x इक्वल टु y अपन y - 2। अब के गर्ने? क्रस मल्टिप्लाई गर्ने, फेरि पनि y निकाल्ने। हेर्नु त, अघि y थियो, इन्टरचेन्ज गर्ने, फेरि y निकाल्ने। अब के हुन्छ त?
xy माइनस 2x इक्वल टु y भयो। अब फेरि दुईतिर y भयो अथवा दुईटा y भयो, y को भ्यालु निकाल्नु त्यसलाई सिंगल बनाउने, एकैतिर राखौँ। अब xy माइनस y इक्वल टु 2x भयो। अब यसमा y कमन ल्यो भने x माइनस 1 इक्वल टु 2x भयो। अब y इक्वल टु 2x अपन x माइनस 1 भयो। ठिक छ नि। अब हेर्नुस्, अघिको y यो थियो, अब के आयो, यो y आयो भनेपछि अघिको y फंक्सनको y f को y थियो भने अब आउने y भनेको चाहिँ इन्भर्स को आयो, यो भनेको चाहिँ f इन्भर्स हो 2x अपन x माइनस 1। त्यसो भए हामीले अब यसको एन्सर चाहिँ कसरी लेख्ने भन्दा यतिकै नगर्ने, जस्तो क्वेशन त्यस्तै एन्सर, टिट फर ट्याट जस्तै के। ठीक छ नि। अब यहाँ हेर्नुस् त, अब यति गरिसकेपछि देयरफोर f इन्भर्स x अथवा f इन्भर्स जे यहाँ जस्तो छ त्यस्तै लेख्दै हुन्छ, केही फरक पर्दैन। यो x भनेको x है हो, कमा अब यसको ठाउँमा यो अघि यो फंक्सन थियो y थियो भने अब इन्टरचेन्ज गरेर कुन y बन्यो है, यसको ठाउँमा के लेख्नु पर्यो त 2x अपन x माइनस y, x बिलोङ्स टु r, r भनेको रेसनल नम्बर है। यो अरु कुरा जस्ताको जस्तै यही y हो, फंक्सन सधैँ y हो, y लाई इन्टरचेन्ज गर्ने अनि y को भ्यालु निकाल्ने, त्यो y नै इन्भर्स हो, त्यही लगेर त्यही ठाउँमा अघि जुनको ठाउँमा हामीले y लेखेको थियौँ अब त्यही y को ठाउँमा त्यही ठाउँमा चाहिँ लगेर f इन्भर्स को भ्यालु राख्दिने, सक्यो, आएको y को भ्यालु सक्यो। अब यो भन्दा नयाँ त फंक्सन इन्भर्स फंक्सन निकाल्ने त नयाँ त केही पनि छैन। एउटा क्वेशनै गरौँ, यो पनि इम्पोर्टेन्ट छ। इफ f(x) इक्वल टु छ x स्क्वायर माइनस 5 एन्ड रेन्ज इज 4, यहाँ के भनेको छ, रेन्ज चाहिँ 4 भनेको छ। फाइन्ड f(x) इन एरो डायग्राम, अल्सो फाइन्ड के भन्यो भन्दा f इन्भर्स इफ पोसिबल। हेर्नुस् है, एकदम इम्पोर्टेन्ट क्वेसन हो। के भन्यो भन्दा f(x) इक्वल टु यति x स्क्वायर माइनस 5 एन्ड रेन्ज फंक्सन, रेन्ज अफ दिस फंक्सन इज 4, यो फंक्सनको एउटा रेन्ज चाहिँ कति हो रे, 4 अरे। अब यहाँ हुन त धेरै पनि होला तर त्यो मध्येको एउटा रेन्ज को हो 4। फाइन्ड f(x) इन एरो डायग्राम, अब यो f(x) लाई चाहिँ के देखाउनु रे, एरो डायग्राम। एरो डायग्रामको अर्थ हुन्छ यो, ठीक छ, यो एउटा फंक्सन हो, यसलाई एरो डायग्राममा देखाउनु रे। देखायो, फिगर मात्रै बनायो, भ्यालु त राख्नै भन्छ है, राख्नुस् न त, त्यसो भए मैले पो राख्ने त हैन। ल अब यहाँ हेर्नुस्, एउटा एरो डायग्राममा देखाउने एउटा क्वेसन भयो। अल्सो फाइन्ड f इन्भर्स, अघि फंक्सन सबै फंक्सनको त इन्भर्स फंक्सन त डिफाइन हुँदैन हो कि हैन, भन्नुस् त, के हुन्छ, हुँदैन। अघि नै मैले भनिसकेँ, इन्भर्स फंक्सन डिफाइन हुनलाई फंक्सन मस्ट बी 1 to 1 अनटु फंक्सन, 1 to 1 मात्रै गरेर भएन, अनटु पनि हुनु पर्यो, अथवा पछाडिको सेटमा केही पनि खाली रहनु भएन। त्यस्तो टाइप छ भने मात्रै पोसिबल हुन्छ। जस्तो अब यसबाट हेरौँ त, यसमा अब अहिले थाहा छैन, फंक्सन त हेरियो तर यसको इन्भर्स फंक्सन हुन्छ कि हुँदैन थाहा छैन। अब त्यसमा चेक गरेर नै अनि हो कि हैन, यहाँ पोसिबल छ कि छैन भनेको छ, त्यही भएर हामीले चेक गर्ने। अब सल्युसन f(x) इक्वल टु x स्क्वायर माइनस 5, अब f(x) लाई y भन्छौँ, यसलाई x स्क्वायर माइनस 5, अथवा अघि नै मैले भनिसकेँ f(x) भनेकै रेन्ज हो भनेपछि यहाँ रेन्ज कति छ, 4 दिएको छ। अब 4 भनेको रेन्ज भनेको त y हो, y यो पछाडिकोलाई हामी रेन्ज भन्छौँ भनेको पछाडिको y हो, त्यही भएर y को ठाउँमा 4 लेख्न पाइयो। अब कति भयो त x स्क्वायर माइनस 5, और कति हुने भयो, x स्क्वायर इक्वल टु 9 हुने भयो, हो कि हैन। हेर्नु त, यो यता आउँदा प्लस 5 हुन्छ, 9 हुन्छ। अब हेर्नुस्, x स्क्वायर आयो, x स्क्वायर इक्वल टु 9, यो एउटा इक्वेसन हो कि हैन, हो। कस्तो इक्वेसन हो, क्वाड्रेटिक हो, पढाएको छौँ नि हामीले, लिनियर इक्वेसन, क्वाड्रेटिक इक्वेसन, क्युबिक इक्वेसन पढाएको छैन हो। भनेपछि यो क्वाड्रेटिक इक्वेसन हो। क्वाड्रेटिक इक्वेसन हैज 2 रुट्स, रुट्स भनेको के हो फेरि, भ्यालु अफ x को भ्यालु चाहिँ कतिवटा हुन्छन् क्वाड्रेटिकमा, सधैँ दुईटा एन्सर हुन्छ नै, नभए दुईटा एन्सर हुँदैन नि, त्यो क्वाड्रेटिक होइन। त्यसो भए अब हेर्नुस् त, x को भ्यालु के आउने भयो त भन्दा प्लस माइनस 3, ठीक छ। नभए यो तपाईलाई अप्ठ्यारो लाग्यो, कसरी दुईटा एन्सर आयो भने हेर्नुस् है, x स्क्वायर यो माइनस 9 इक्वल टु 0, यो 9 लाई त ल्याइदियो भने मैले त अघि नै x को भ्यालु कति लेखेँ, प्लस माइनस 3 लेखिसकेँ है। तर तपाईले बुझ्नु भएन भने अझै सिम्प्लिसिटी गरिदिएको, x
यो 9 लाई x स्क्वायर माइनस 3 को स्क्वायर गर्न सक्यो। x यो a स्क्वायर माइनस b स्क्वायर को फर्ममा गयो। a स्क्वायर माइनस b स्क्वायर भने a प्लस b a माइनस b हो। थाहा छ नि यो त भन्नु पर्दैन होला। अब यसकोबाट यो इक्वल टु 0 गर्दा कति आयो x माइनस 3 आयो। यो इक्वल टु 0 गर्दा x कति आयो 3 आयो। अब यो मैले देखाइरहेन यी यतिकै एन्सर। अब हामी यो लेभलको स्टुडेन्ट्सले यति बुझ्छौँ भनेपछि अब एन्सर आयो x। यो त x आयो। x भनेको त को यता हो। यी y त अघि नै दिएको छ यहाँ 4 दिएको छ। 4 दिँदा y कतिवटा आयो त दुईटा आयो। एउटा 3 आयो भने एउटा माइनस 3 आयो। अब यसको रिलेसन यस्तो भयो किनभने रेन्ज 4 भएको बेला डोमेन चाहिँ के हुने रहेछन् x चाहिँ 3 र माइनस 3 हुने रहेछन्। अब यो त फंक्सन हो। किन हो भन्दा दुईजना व्यक्ति त एक ठाउँमा जान सक्छ। किन भन्दा यस फंक्सन हो कि हैन अझै पनि चेक गरौँ। खाली छैन फंक्सन हो त्यति मात्रैले पुग्दैन। अझै के गर्ने एक एकवटा लाइन जानु पर्यो। यहाँबाट पनि एक लाइन छ यहाँबाट पनि एक लाइन। मैले अस्ति पनि इक्जाम्पल भने दुईजना व्यक्ति एक ठाउँमा पुग्न सक्छ तर एकजना व्यक्ति दुई ठाउँमा पुग्न सक्दैन। यो चाहिँ फंक्सनै हुनै सक्दैन। जस्तो म नेपाल र इन्डियामा एकैचोटि हुन्छु सम्भावना छैन तर दुईजना व्यक्ति त एक ठाउँमा त हुन सक्छ नि त। राम्रो श्याम भन्ने त दुवैजना इन्डिया हुन सक्छ तर म चाहिँ नेपाल र इन्डिया हुन सक्दिनँ भनेपछि यो फंक्सन होइन यो फंक्सन हो। अब यो त फंक्सन हो तर कस्तो फंक्सन हो हेर्नुस् त। अब यो फंक्सन हो मेनी टु 1 हो र यहाँ केही खाली नभएपछि अन टु पनि हो। तर हाम्रो इन्भर्स डिफाइन हुनलाई के हुनु पर्थ्यो। इन्भर्सको डेफिनेसनमा के भन्ने थियो इफ फंक्सन फ्रम a to b इज 1 to 1 अन टु भनेको थियो। इफ 1 to 1 अन टु भयो भने मात्रै अनि इन्टरचेन्ज गर्दाखेरि के भन्छ ल यसलाई ल नभए तपाईले आफै हेर्नुस्। यसलाई इन्टरचेन्ज गर्दिउँ के हुन्छ x लाई y को ठाउँमा राखौँ यसलाई 4 को ठाउँमा यसलाई 3 र माइनस 3। ल अब त यस्तो बनेन यस्तो त फंक्सनै हैन नि त। यसलाई इन्टरचेन्ज गर्दा यो बन्यो यो फंक्सन हो भने यो त फंक्सन हैन भनेपछि यसको यहाँ के सोध्या त अल्सो फाइन्ड f इन्भर्स। f इन्भर्स पत्ता लगाऊ इफ पोसिबल। पोसिबल हुन्छ भनेपछि नो पोसिबल। किन रिजन चाहियो यो है। यसको अहिलेको डायग्रामको एन्सर यो डायग्राममा देखाऊ भने चाहिँ एरो डायग्राम। अब सेकेन्डमा f इन्भर्स इज नट पोसिबल because given function is not कस्तो अवस्थामा इन्भर्स हुन्छ भन्दा 1 to 1 अन टु हुँदा भनेपछि हुँदैन भन्दा 1 to 1 अन टु होइन भन्दिने इज नट 1 to 1 अन टु। ल 1 to 1 अन टु भएको भए इन्भर्स फंक्सन आउँथ्यो त्यो होइन त्यसैले आएन। अथवा बिकज इट इज मेनी टु 1 अन टु फंक्सन मेनी टु 1 अन टुहरूको त इन्भर्सै निस्किँदैन। ठिक छ। ल आजलाई हामी यति नै। अब म भोलि अरु फंक्सनको कम्पोजिट फंक्सन भोलि हामीले पढ्ने छौं। नेक्स्ट एपिसोडमा हामीले के पढ्नेछौँ एकचोटि हेरौँ अनि फंक्सन च्याप्टर सकिन्छ। अब हामीले पढ्ने भनेको कम्पोजिट फंक्सन एकदम इम्पोर्टेन्ट छ। यो हार्ट अफ द फंक्सन भन्ने पनि हुन्छ। अर्को छ सिम्पल अल्जेब्रिक फंक्सन। यो एकदम सजिलो छ तर एकदम हार्ड भएन भने के हुन्छ हाम्रो बडीको कुनै अर्थ छैन छ हामी मर्छौँ। त्यस्तै कम्पोजिट फंक्सन पनि फंक्सन च्याप्टरको एकदम इम्पोर्टेन्ट पार्ट हो। भोलि म यो अब नेक्स्ट एपिसोड म यो लिएर आउँछु। त्यतिन्जेलसम्म मेरो युट्युब च्यानल म्याथ्स डाक्टरलाई सक्दो लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब बटन थिच्दा एउटा बेल आइकन आउँछ त्यसलाई क्लिक गरेर प्रत्येक नोटिफिकेसन आउने बनाउनु होला। र तपाईले एकदम घरमै बसी घरमा एउटा ट्युसन टिचरले बोलाएर ट्युसन टिचरलाई घरमै बोलाएर सिंगल पढेको जतिकै पढ्न पाउनुहुनेछ। ओके त्यतिन्जेलसम्म
तपाईहरु लाइक कमेन्ट शेयर गरेर यहाँ अहिले जति पढेको छ त्यो अध्ययन गरेर बस्नु होला। ओके, हैव अ गुड टाइम।